जय मसीह। प्रभु येशूको नाममा हामी आज प्रभु स्तुति महिमा गर्नलाई भेला हुँदैछौँ। गएको वर्षहरूभन्दा यो वर्ष अलिकति फरक तरिकाले हामीले संगतिहरू हामी गर्न जानेछौँ। जसरी हुन्छ जेस परमेश्वरको महिमा हामी गर्न सक्छौँ। उहाँको महिमा गर्न कुनै पनि कुराले रोक्न सक्दैन र हामी परिवार मिलेर परमेश्वरको प्रशंसा गर्न हामी भेला भएको छौँ र हामी सबैजना मिलेर उहाँको नाउँलाई उहाँको शक्तिको उहाँको नाउँको हामी प्रशंसा हामी गर्छौँ। उहाँले कति महान कामहरू गर्नुभएको छ र गरिराख्नु भएको छ। आउनुहोस् हामी प्रार्थना गरौँ। स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वर हिजो आज अनि सधैँभरि तपाईँ एक समान हुनुहुन्छ। अहिले हामी जुन भजनहरू कोरसहरू गाउँदै तपाईँ परमेश्वरलाई हामी उचाल्न चाहन्छौँ। प्रभु, तपाईँ परमेश्वरको नजिक हामी भएको थाहा गर्न सकौँ। प्रभु धन्यवाद परम प्रभु। यो बाँकी रहल भागहरू तपाईँको हातमा राख्दछौँ येशू प्रभुको नाम, आमेन। हामी सबैजना मिलेर प्रभुको प्रार्थनाको भजन गाएर हामी सुरु गर्नेछौँ आजको आराधना सेवालाई। Bye.
हाम्रो परमेश्वर तपाईको राज्य यस धरतीमा आएको जसरी समुद्र पानीले ढाक्दछ त्यसरी तपाईको राज्यले ढाक्दछ। हे परमप्रभु परमेश्वर तपाईको महिमा हाम्रो जीवित परमेश्वरलाई भजनहरू गाउँदै हामीलाई प्रेम गर्ने परमेश्वरलाई चाहन्छ। भजन नम्बर 99 महान प्रभु जसले महान कामहरू गर्नुहुन्छ उहाँको नामहरू चाहन्छ। महान प्रभु अति अद्भुत गर्ने गर्छ।
प्रशंसा हामी दिनेछौँ, उहाँलाई महिमा हामी दिनेछौँ। स्वर्गीय भाषामा प्रभुलाई प्रशंसा गर्नेछौँ। जीवनमा नयाँ काम गरेको परिवर्तन गर्नु, शान्ति आनन्द दिनु, छुटकारा दिनु, सन्दाई गर्नु, स्तुति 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 महिमा येशू राजालाई। स्वर्ग अनि पृथ्वीको मालिक तपाईलाई हामी धन्यवाद जनाउँछौँ प्रभु। तपाईँ धन्यवाद प्रशंसाको योग्य हुनुहुन्छ। तपाईले हाम्रो जीवनमा अचम्म कामहरू गर्नुभएको छ। तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। तपाईले गर्नुभएको महान कामहरूको वर्णन गर्न हामी सक्दैनौँ प्रभु। हे जीवित परमेश्वर हामी तपाईलाई धन्यवाद दिन्छौँ। धन्यवाद, महिमा, आदर हामी तपाईलाई चढाउँछौँ। तपाईँ परमेश्वर वर्तमान भविष्य सबै जान्नुहुने परमेश्वर हुनुहुन्छ। पिता परमेश्वर हामी तपाईलाई धन्यवाद दिन्छौँ। स्तुति प्रशंसामा तपाईँ विराजमान हुनुभएको छ। तपाईँले महिमा लिनुभएको छ।
तपाईको महिमा तपाईलाई नै दिइनेछ प्रभु। अरु कसैलाई पनि होइन, तपाईलाई मात्र हामी महिमा दिन्छौँ। राजा यीशु तपाईलाई हामी धन्यवाद चढाउँछौँ। बाँकी वचनको भागहरुमा तपाई हाम्रो जीवनमा बोल्नुहुने परमेश्वर हुनुहुन्छ। धन्यवाद परमप्रभु। वचन बोल्नुहुने आफ्नो दासमाथि कृपा गर्नुहोस्। सुन्ने हामी सबैमाथि पनि येशू प्रभुको नाममा आमेन। बस धन्यवाद। जय मसीह। Hallelujah. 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 Thank you, Lord. परमेश्वर पिता प्रभु येशू ख्रीष्टको नाममा फेरि पनि तपाईहरु सबैलाई यो क्याम्पको दोस्रो सेसनमा हामी स्वागत गर्दछौं। तपाईले पहिलो सेसनमा जुन हामीले सान्तवना दिनको लागि परमेश्वरको शक्ति भनेर हामीले परमेश्वरको वचनबाट केही कुराहरू सिकेका थियौं। म विश्वास गर्दछु कि तपाईहरु सबैलाई परमेश्वरले सान्तवना दिनुभएको छ र जुन अवस्थामा जुन संकष्टहरूबाट जुन विभिन्न प्रकारका टेम्पटेसनहरूबाट जुन तपाई हिँड्नुहुन्छ त्यो कुरामा परमेश्वरले उहाँको शक्तिद्वारा तपाईलाई विजय हुने जुन शक्ति तपाईले प्राप्त गर्नु भएको छ त्यो शक्तिद्वारा जब तपाई विजय हुनुहुन्छ, विजय भइसकेपछि त्यो विजय भएको एउटा टेस्टमनी हामी अरु व्यक्तिलाई सुनाउँछौं अनि त्यो गवाहीद्वारा अरु व्यक्तिहरू जो व्यक्ति तपाई जसरी तपाई पहिला समस्यामा संकष्टमा भएर हिँड्नु भयो अनि परमेश्वरले तपाईलाई शक्ति दिनुभयो, त्यो शक्तिद्वारा तपाई विजयी हुनुभयो, त्यो विजयीको गवाही अरु व्यक्तिलाई सुनाउँदाखेरि त्यो अरु व्यक्तिको लागि त्यो चाहिँ एउटा सान्तवना हुन्छ। अनि त्यो व्यक्तिहरूले पनि भन्न सक्छन् कि यदि परमेश्वरले यो व्यक्तिलाई विजय हुने शक्ति दिनुभएको छ भने परमेश्वरले मलाई पनि विजय हुने शक्ति दिनुहुन्छ भन्ने एउटा सान्तवना हृदयभित्र आउँछ। त्यसकारणले गर्दाखेरि जब हामी दुःख कष्टमा हुन्छौं हामी निराशा हुनु पर्दैन, हामी डराउनु पर्दैन, किनभने परमेश्वरको जुन प्लान छ, जुन योजना छ, त्यो योजना हाम्रो जीवनमा अवश्य नै पूरा हुन्छ। कतिचोटि हामी मानव जाति जब दुःख कष्ट संकष्टहरू आउँछन् हाम्रो जीवनमा हामी परमेश्वरको नजिक जानुभन्दा हामी परमेश्वरबाट टाढा भएर जान्छौं। हामी जब दुःख कष्ट संकष्ट आउँछ हामी चाहिँ परमेश्वरको नजिक जानुपर्छ है। परमेश्वरको नजिक हामी गयौं भने परमेश्वरले हामीलाई उहाँको शक्तिद्वारा विजय हुने शक्ति दिनुहुन्छ। आजको सेसन परमेश्वरबाट हामी आज के सिक्ने छौं? आजको यो सेसनमा हामी परमेश्वरको क्षमा गर्ने शक्ति भन्ने कुराहरू हामी हेर्ने छौं। हामी सबैजना मिलेर अहिले परमेश्वरको क्षमा गर्ने शक्ति भनेर हामी सिक्ने छौं। क्षमा गर्ने शक्ति, God's power of forgiveness, परमेश्वरको क्षमा गर्ने शक्ति। आउनुहोस् हामी प्रार्थना गरौं अनि हाम्रो आत्मालाई, हाम्रो शरीरलाई, हाम्रो मनलाई हामी परमेश्वरप्रति, परमेश्वरतर्फ अहिले हामी
लिएर आऊँ। तपाईको भित्र हृदयमा जे भइराखेको छ, जस्तो सोचाइ तपाईले सोचिराख्नु भएको छ, अहिले हामी भित्र परमेश्वरलाई निम्त्याउँ। परमेश्वरलाई हामी प्रभु मेरो जीवनमा काम गर्नुहोस् भनेर हामी प्रार्थना गरौँ। आउनुहोस्, हाम्रो आँखाहरू बन्द गरेर यदि तपाईँ हातहरू उचाल्न चाहनुहुन्छ भने हातहरू उचाल्नुहोस्। यदि तपाईँ उभिन चाहनुहुन्छ भने उभिनुहोस्। तपाईँ बसिराखेर परमेश्वरलाई प्रशंसा गर्नुहुन्छ भने पनि ठिकै छ। परमेश्वर पितालाई हामी स्वागत गरौँ। पवित्र आत्मालाई हामी स्वागत गरौँ। हामीलाई थाहा छ पवित्र आत्माको उपस्थिति तपाईहरुको माझमा छ, हाम्रो माझमा छ। हामीलाई थाहा छ किनभने बाइबलले बताएको छ, जहाँ 2 या 3 जना भेला मेरो नाममा हुन्छ भने म तिनीहरुको माझमा हुन्छु भनेर उहाँले प्रतिज्ञा गर्नुभएको छ। हामीलाई थाहा छ परमेश्वर हाम्रो माझमा हुनुहुन्छ, तर हामी आफ्नो शब्दहरूले, आफ्नो मुख खोलेर, आफ्नो हृदयले हामी उहाँलाई स्वागत गर्नुपर्छ। उहाँको उपस्थितिलाई हामी एक्नोलेज गर्नुपर्छ। हालेलुया, हालेलुया। प्रभु, हामी तपाईको चरणमा आउँदछौँ यस समय। परमेश्वर पिता, हामी तपाईँ बिना केही पनि गर्न सक्दैनौँ। हामी तपाईँ बिना तपाईको वचन पनि सुन्न सक्दैनौँ, किनभने यदि तपाईँ हाम्रो माझमा हामीलाई छुनु भएन भने हामी तपाईको वचनलाई बुझ्न सक्दैनौँ। त्यसकारणले गर्दा प्रभु, हामी तपाईसँग बिन्ती गर्दछौँ, आज हामी भोकाएका छौँ, हाम्रो आत्मामा हामी तिर्खाएका छौँ। प्रभु, तपाईको वचनद्वारा हाम्रो हृदयमा तपाईको क्षमाको शक्ति के हो भन्ने कुरा हामी बुझ्न सकौँ। प्रभु, हामीलाई क्षमा किन चाहिन्छ भन्ने कुराहरू बुझ्न सकौँ। हाम्रो हृदयमा तपाईले काम गर्नुहोस् परमेश्वर पिता। प्रभु, तपाईँ आउनुहोस् हाम्रो माझमा। प्रभु, तपाईँ आउनुहोस् हाम्रो माझमा। प्रभु, तपाईँ आउनुहोस् हाम्रो माझमा। परमेश्वर पिता, तपाईको नाममा चंगाई छ, तपाईको नाममा क्षमा छ, तपाईको नाममा हरेक आवश्यकता कुराहरू प्रभु तपाईले जुटाउनुहुन्छ। परमेश्वर पिता, तपाईको नामलाई हामी उचाल्दछौँ। तपाईको नाम प्रभु येशू ख्रीष्ट, तपाईको नाम हामी धन्यको भन्दछौँ। तपाईलाई हामी प्रशंसा आराधना गर्दछौँ। हामी नम्र भइकिन तपाईको चरणमा आउँदछौँ अनि हामी तपाईसँग बिन्ती गर्दछौँ, प्रभु तपाईले मेरो हृदयलाई छुनुहोस्। धन्यवाद परमेश्वर पिता, धन्यवाद परमेश्वर पिता। सो राबा शेखिरी आन्दोरबो, राबा शेखिरी आन्दोरबो, राबा बाबा बाबा राबा शेरिरिरिरिरि आन्दोरबो शाथा। He raba baba baba raba sori andorolobo raba baba baba raba sheri ri andorolobo raba shikiri andorolobo sheri andorolobo shandai. धन्यवाद प्रभु ईश्वर, धन्यवाद प्रभु ईश्वर। यो समय यो वचन तपाईको हातमा राख्दै हामीसँग बोल्नुहोस् भनी बिन्ती प्रार्थना गर्दछौँ येशू ख्रीष्टको उच्च पवित्र नाममा। सबैजना भनौँ आमेन, आमेन। म तपाईहरु सबैलाई धन्यवाद भन्न चाहन्छु र विशेष गरी निसी निवासको प्रत्येक अगुवा ज्यूहरू र पास्टर ज्यूहरूलाई म धेरै धन्यवाद भन्न चाहन्छु यो मौकाको लागि। मलाई तपाईहरुले विश्वास गरेर परमेश्वरको वचन प्रचार गर्नलाई मौका दिनुभयो, त्यसको लागि म तपाईहरु सबैलाई धन्यवाद भन्न चाहन्छु। यो परमेश्वरको वचन
म यस्तो व्यक्ति हुँ, म परमेश्वरको वचनलाई एउटा सानो हल्का रूपमा लिँदिन। मेरो जीवनमा धेरै वर्षसम्म मैले प्रभुलाई, येशू ख्रिस्टको बारेमा मैले जानेको थिएँ, येशू ख्रिस्टको बारेमा मैले सिकेको थिएँ। म 12 वर्षदेखि 14 वर्ष 12 वर्ष यादेखि 14 वर्ष देखि मैले परमेश्वर येशू ख्रिस्टको बारेमा सुनेको बुझेको थिएँ। तर येशू ख्रिस्ट को हुनुहुन्छ भनेर मैले येशू ख्रिस्टको बारेमा जाने पनि बुझे पनि येशू ख्रिस्टलाई मैले चिनेको थिएन। म तपाईहरुको अगाडि एकदमै ओपन भएर आएको छु आज, किनभने कतिचोटि हामी येशू ख्रिस्टको बारेमा हामी सिक्छौं है, हामी परमेश्वरको बारेमा जानेका छौं, किनभने हामी बाइबलहरु पढ्छौं, चर्चमा जान्छौं, अनि मण्डलीमा गएपछि पास्टरहरूले परमेश्वरको वचन प्रचार गर्छन्, अनि हामी परमेश्वरको बारेमा धेरै कुराहरू सिक्छौं। मैले पनि येशू ख्रिस्टको बारेमा, परमेश्वरको बारेमा धेरै कुराहरू सिकेका थिएँ, धेरै कुराहरू जानेको थिएँ। तर येशू ख्रिस्टलाई साँचो रूपले मेरो मनमा मैले चिनेको थिएन। धेरै वर्षसम्म मैले येशूको बारेमा जाने, सिकेँ, सुने, अरूलाई बताएँ पनि, तर येशू ख्रिस्टलाई चाहिँ मैले मेरो मनभित्र मैले चिनेको थिएन। धेरै वर्ष लाग्यो। म जवान भएपछि मेरो जीवनमा भिन्दै च्यालेन्जेसहरू आयो। मेरो जीवनमा भिन्दै कुराको आवश्यकता अनुसार म हिँड्दै दौडिँदै हिँड्न लागे, आफ्नै बाटोमा हिँड्न लागे। म मण्डलीमा भिन्दै प्रकारले येशू ख्रिस्टको बारेमा सुनेको पनि थिएँ। कतिचोटि म स्वयंले पनि विभिन्न प्रकारको प्रचार पनि गर्थेँ। तर मैले साँचो रूपले प्रभु येशू ख्रिस्ट चाहिँ मेरो परमेश्वर हुनुहुन्छ र मेरो बुबा हुनुहुन्छ भनेर मलाई यो टाउकोमा परमेश्वरको बारेमा जानेको थिएँ, तर मेरो हृदय चाहिँ परिवर्तन भएको थिएन। आज म तपाईको अगाडि एउटा खुल्ला किताबको द्वारा आउँदैछु। हेर्नुस्, हामी कतिचोटि चर्च मण्डलीमा जान्छौं, हामी कतिचोटि प्रचार पनि गर्छौं, कतिचोटि अरू व्यक्तिलाई येशू ख्रिस्टको बारेमा पनि बताउँछौं, तर हाम्रो जीवन कतिचोटि पहिलाको जसरी हामी अन्य जाति प्रभु येशू ख्रिस्टलाई विश्वास नगर्दाखेरि र प्रभु येशू ख्रिस्टलाई विश्वास गर्दै हाम्रो जीवन कतिचोटि परिवर्तन हुँदैन। हामी के सोच्छौं भने प्रभु येशू ख्रिस्टको बारेमा जानेर मात्र हामीले मुक्ति उद्धार पाउँदैनौं। प्रभु येशू ख्रिस्टको बारेमा सिकेर मात्र हामी मुक्ति उद्धार पाउँदैनौं। हामी साँचो मुक्ति र साँचो उद्धार हामी पाउने हौं भने, यदि पाएको छौं, त्यो परमेश्वरबाट हामीले साल्भेसन पाएको छौं, मुक्ति पाएको छौं भने हाम्रो जीवन साँचो रूपमा हाम्रो सोचाइ, हाम्रो चालचलन, हाम्रो कुराकानी, हाम्रो भित्रबाटको भावना र हाम्रो आत्मा साँचो रूपमा परिवर्तन हुनुपर्छ। हामी परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ भन्ने कुरा हामीलाई थाहा छ। हामी विश्वासी भइसकेपछि हामी एकदमै फरक व्यक्ति, हामी
व्यक्ति यस्तो व्यक्ति हौं, हामी अरू व्यक्ति जसले येशू ख्रीष्टलाई चिन्दैन उहाँहरूले हिँड्ने बाटो, जसरी उनीहरूले डिसिजन मेकिङ गर्छन्, जसरी उनीहरूले कुराहरू गर्छन्, हामी परमेश्वरका छोराछोरी भएको कारणले गर्दाखेरि हामी चाहिँ धेरै फरक हुनुपर्छ। हामी मुखले परमेश्वरले प्रेम गर्नुहुन्छ भनेर मुखले बोल्ने मात्र होइन, हामीले आफ्नो जीवनद्वारा प्रेम गरेर अरूलाई प्रेम गरेर देखाउनुपर्छ। हामीले परमेश्वरले जुटाउनुहुन्छ भनेर विश्वास गर्ने मात्र होइन, अरूलाई खाँचो परेको बेलामा हाम्रो खल्तीबाट पैसा निकालेर हामीसँग छ भने हामीले निकालेर अरूलाई दिनुपर्छ। परमेश्वरले भोकाकाहरूलाई खुवाउनुहुन्छ भनेर हामी प्रभु येशू ख्रीष्टको बारेमा सिक्छौं। हामी अरू व्यक्ति जो भोकाएका छन् त्यस्तो व्यक्तिहरूलाई देखेपछि हामीले यदि हामीसँग छ भने हामीले उनीहरूलाई खुवाउनु पर्छ। हामी विश्वासीहरूको जीवन चाहिँ एउटा मुखले बोल्ने मात्र होइन, हाम्रो व्यवहारले प्रभु येशू ख्रीष्टले मलाई मुक्ति दिनुभएको छ भन्ने कुरा हामीले देखाउनु पर्छ हाम्रो जीवनद्वारा। त्यसै कारणले गर्दाखेरि आज मेरो जीवनमा धेरै परिवर्तन आएको छ। आज म प्रभु येशू ख्रीष्टको बारेमा मात्रै जानेर बुझेको होइन, म प्रभु येशू ख्रीष्टलाई अब साँचो रूपले प्रेम गर्छु, किनभने प्रभु येशू ख्रीष्टले मलाई प्रेम गर्नुहुन्छ। म मुखले मात्रै प्रभु येशू ख्रीष्टको बारेमा बताउँदिनँ, आज मेरो जीवनमा म येशू ख्रीष्टको प्रेमको बाटोमा हिँड्छु। प्रभु येशू ख्रीष्टले हामीलाई के देखाउनु भयो भने आफ्नो जीवनद्वारा, आफ्नो परमेश्वरले भन्नुभयो यूहन्ना 3:16 परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई पठाएर अनि येशू ख्रीष्ट चाहिँ यस संसारमा आउनुभयो र येशू ख्रीष्ट क्रुसमा मर्नुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो भन्ने कुराहरू यो एउटा इतिहासले बताएका कुरा मात्र होइनन्। परमेश्वरको प्रेम, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। परमेश्वरले सोचाइमा मात्र प्रेम गर्नु भएन, आफ्नो विचारमा मात्र प्रेम गर्नु भएन, आफ्नो भावनामा मात्र प्रेम गर्नु भएन। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। प्रेम गर्नुभयो भन्ने कसरी थाहा पाउँछौँ हामीले भने उहाँले आफ्नो एकमात्र पुत्रलाई पठाउनु भयो। है, हेर्नुहोस् त, परमेश्वरले प्रेम गर्नुभयो त्यतिमा सिद्धिँदैन। प्रेम गर्नु भनेको चाहिँ एउटा हामीले एक्सन लिनुपर्छ। हामी प्रेम गर्छु, म तिमीलाई प्रेम गर्छु। एउटा भोकाएको व्यक्ति तपाईँको छेउमा आयो भने म प्रार्थना गरिदिउँ, म तिम्रो लागि प्रार्थना गरिदिन्छु, प्रभुले तिम्रो लागि जुटाउनुहोस् भनेर प्रार्थना गरेर मात्रै पठाएर त्यो प्रेम होइन। साँचो प्रेम के हो भन्दाखेरि प्रार्थना गर्ने, प्रभु जुटाउनुहोस् भन्ने, त्यति मात्र नभएर परमेश्वरले तपाईँलाई त्यो व्यक्तिको खाँचो पुरा गर्नलाई प्रयोग गर्न चाहनुहुन्छ भन्ने कुरा थाहा पाउनुपर्छ। हामी विश्वासी भएपछि परमेश्वरले हामीलाई प्रयोग गर्नुहुन्छ अरूको खाँचो जुटाउनको निम्ति। प्रार्थना गर्ने मात्र होइन हो, प्रार्थना गर्नु राम्रो हो, सबैको लागि प्रार्थना गर्नुपर्छ। प्रार्थना गर्नु नछोड्नुहोस्, लगातार रूपमा प्रार्थना गर्नुहोस् अरू व्यक्तिको लागि। तर प्रार्थना गरेर मात्र पुग्दैन। हामीले यदि कोही व्यक्ति भोकाएको छ भने त्यो व्यक्तिलाई खुवाउनु पर्छ, त्यो व्यक्तिको सहायता गर्नुपर्छ। त्यो हो प्रेम। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो पुत्र हाम्रो निम्ति दिनुभयो। है, प्रेम गर्ने भनेको चाहिँ एउटा प्रेम भन्ने शब्द चाहिँ एउटा शब्द मात्र होइन, त्यो चाहिँ एउटा एक्सन वर्ड हो। है, हामीले त्यसलाई चाहिँ त्यो प्रेमलाई चाहिँ हामीले आफ्नो जीवनमा चालचलनमा लिनुपर्छ। त्यो कुराले हामीलाई क्षमा गर्ने शक्तिको बारेमा लिएर जान्छ। यदि प्रभु येशू ख्रीष्टले
आफ्नो जीवन तपाईं र मेरो लागि काल्भरी क्रुसमा नदिनु भएको भए हाम्रो पाप कहिले पनि क्षमा हुने थिएन। म तपाईलाई आज परमेश्वरको वचनबाट तपाईहरुको माझमा एकदमै खुल्ला हृदयले आउन चाहन्छु है। मैले परमेश्वरको बारेमा मेरो आफ्नै जीवनमा कतिचोटि मलाई पनि धेरै समयसम्म मैले येशूको बारेमा जानेको मात्रै थिएँ, बुझेको मात्रै थिएँ। मलाई धेरै ज्ञान बुद्धिहरू थियो, तर मेरो त्यो ज्ञान बुद्धिहरू मेरो चालचलनमा चलेको थिएन। किनभने म आफ्नै बाटोमा, आफ्नै सोचाइमा, आफ्नै विचारमा हिँडेको थिएँ। तर परमेश्वरले पवित्र आत्माद्वारा मलाई सम्पूर्ण रूपले भित्रबाट मलाई चेन्ज गर्नुभयो, परिवर्तन गर्नुभयो। म साँच्चै नै भित्रबाट अहिले परिवर्तन भएको छु। अब म मेरो जीवनमा परमेश्वर जहिले पनि पहिलो स्थान लिनुहुन्छ। परमेश्वरको काम मेरो परिवारद्वारा होस् भनेर म दिन प्रतिदिन प्रार्थना गर्छु र परमेश्वरले मेरो जीवनलाई परिवर्तन गर्नुभएको कारणले गर्दाखेरि उहाँको प्रेम साँचो हो भनेर मैले अनुभव गरेँ मेरो हृदयमा। अनि परमेश्वरले मलाई प्रेम गर्नुहुन्छ भनेर मलाई सम्पूर्ण रूपले थाहा छ। पावलले भन्नुहुन्छ, कुनै पनि कुराले मलाई परमेश्वरको प्रेमबाट अलग पार्न सक्दैन भनेर लेखेको वचन मेरो जीवनमा आज साँच्चै नै म त्यसलाई सुन्ने मात्र होइन, पढ्ने मात्र होइन, मेरो जीवनमा मैले स्वयं एक्सपिरियन्स, अनुभव गरेको छु। र म त्यो प्रेम तपाईले पनि अनुभव गर्नुभएको होस् भनेर म अहिले यो वचन तपाईको अगाडि लिएर आएको छु। क्षमा गर्ने शक्ति, हामी त्यो परमेश्वरको क्षमा गर्ने शक्तिलाई हामी कहिले पनि, यदि हामी आफै स्वयंले त्यो शक्तिलाई अनुभव गरेको छैनौं भने हामी कहिले पनि त्यो शक्ति अरूसँग बाँड्न सक्दैनौं। क्षमा, फॉरगिवनेस यस्तो शक्ति हो जुन शक्तिले मानव जातिलाई सम्पूर्ण रूपमा अनन्त जीवन, अनन्त मृत्युबाट तानेर अनन्त जीवनमा लिएर आउँछ। क्षमा, परमेश्वरको क्षमा गर्ने शक्ति यस्तो हो जुन शक्तिले मानिस जाति, पापमा मर्ने व्यक्तिहरू, जो चाहिँ परमेश्वरबाट, यदि कोही व्यक्ति पापमा मर्छ भने त्यो व्यक्ति परमेश्वरबाट सदा सर्वदाको लागि टाढा भएर जान्छ। त्यो व्यक्तिको आत्मा सदा सर्वदाको लागि परमेश्वरबाट टाढा भएर जान्छ। अनि हामी विश्वासीहरूले के भन्छौँ भने त्यो परमेश्वरबाट सधैँको लागि टाढा हुने कुरालाई हामी नरक भनेर भन्छौँ। क्षमा, यदि मानिसको पाप क्षमा भएन भने त्यो व्यक्ति सदा सर्वदाको लागि अनन्तको दुःखमा, अनन्तको पीडामा बस्न पुग्छ। प्रभु येशू ख्रीष्टद्वारा मात्र जीवन छ। बाटो, सत्य र जीवन म हुँ भनेर येशू ख्रीष्टले भन्नुभयो। कोही पनि म बाहेक परमेश्वर पिता कहाँ पुग्न सक्दैन। आज संसारमा धेरै धर्म कर्म गर्ने मानिसहरूले विभिन्न प्रकारका कसरी परमेश्वर कहाँ पुग्न सक्छौं, ईश्वर कहाँ कसरी पुग्न सक्छौं भन्ने भिन्दै ज्ञान वैज्ञानहरू, भिन्दै विषयका कुराकानीहरू गरेर
परमेश्वरका कसरी पुग्ने भनेर मानिसहरूले स्वयं आफ्नो आफ्नो स्वर्गतिर जाने बाटो बनाएका छन्। तर येशू ख्रीष्टले भन्नुभयो त्यो बाटो साँचो होइन, त्यो बाटो सत्य होइन। सत्य बाटो, साँचो बाटो चाहिँ म हुँ। कोही पनि म बिना परमेश्वर कहाँ, पिता कहाँ, येशू ख्रीष्टले भन्नुभयो मेरो पिता कहाँ कोही पनि पुग्न सक्दैन। स्वर्गमा जाने बाटो, परमेश्वरसम्म पुग्ने बाटो मैले देखाउँछु र मद्वारा मात्र तिमीहरू स्वर्गमा, अनन्त जीवनमा प्रवेश गर्न सक्छौ। अनन्त जीवनको सुरुवात येशू ख्रीष्टमा मात्र हो। येशू ख्रीष्टद्वारा मात्र हामी अनन्त जीवन प्राप्त गर्छौं। जब हामी पाप क्षमा भन्ने कुराहरू बुझ्दछौं, जान्दछौं, यो चाहिँ एकदमै अचम्मको शिक्षा हो। हेर्नुहोस्, जबसम्म हामी कोद्वारा हाम्रो पाप क्षमा हुन्छ भन्ने कुरा जान्दैनौँ, तबसम्म हामी क्षमाको बारेमा र परमेश्वरको शक्तिको बारेमा हामी जान्न बुझ्न सक्दैनौँ। पाप क्षमा अरू कुनै व्यक्तिद्वारा छैन, कुनै धर्म कर्मद्वारा हाम्रो पाप क्षमा हुँदैन। हामी मन्दिर धाउँ, हामी तीर्थयात्रातिर जाउँ, हामी विभिन्न रुपियाँ पैसा खर्च गरेर विभिन्न पवित्र स्थानहरूमा गएर नुहाउँ, विभिन्न खोलाहरूमा गएर, विभिन्न नदीहरूमा गएर, विभिन्न ठाउँमा हामी नुहाई धुवाई गरौँ, जस्तो पानी हाम्रो टाउकोमा हालौँ या हामी पियौँ, त्यो विभिन्न प्रकारका धर्म कर्मले हाम्रो पाप क्षमा हुँदैन। हामीले उत्पत्तिको पुस्तकदेखि हामीले हेर्यौं भने जब प्रभु परमेश्वरले, परम परमेश्वरले मानव जातिलाई सृष्टि गर्नुभयो अनि त्यो मानव जातिलाई परमेश्वरले एउटा अधिकार दिनुभएको थियो। उहाँले भन्नुभयो, यदि तपाईले उत्पत्तिको पुस्तक 2 अध्यायलाई पढ्नुभयो भने त्यहाँ बताएको छ, मानव जातिलाई परमेश्वरले फल्दै फुल्दै वृद्धि हुँदै जाओ र संसारमा भएका सबै पशु पन्छीहरू, आकाशमा उड्ने चराहरू र खोला नदीमा बस्ने, समुद्रमा बस्ने पशुहरू सबैलाई माथि अधिकार गरेर, हेरचाह गरेर, आफ्नो बगैँचालाई हेरचाह गरेर, संसारलाई जुन मैले राम्रो प्रकारले बनाएको छु यो संसारको हेरचाह गर भनेर परमेश्वरले आदम र हव्वालाई आदेश दिनुभयो। तर आदम हव्वाले उनीहरू एउटा मानव जातिको रिप्रेजेन्टेटिभ भएको कारणले गर्दाखेरि उनीहरूले गरेको जुन आज्ञाको उल्लङ्घन थियो, त्यो आज्ञाको उल्लङ्घनको कारणले गर्दाखेरि मानव जाति शारीरिक रूपमा मर्न थाले, उनीहरूको आयु आउन थाल्यो, किनभने परमेश्वरले आदम हव्वालाई सदा सर्वदा जिउनको लागि बनाएको थियो। परमेश्वर स्वयं उनीहरूसँग कुराकानी गर्न प्रत्येक दिन आउनुहुन्थ्यो। उनीहरूले परमेश्वरलाई फिजिकल रूपमा, शारीरिक रूपमा तपाईँ र म जस्तै गरी देख्ने, कुराकानी गर्थे, किनभने त्यो समयमा पाप थिएन। जब मानव जातिले पाप गरे, के भयो भने परमेश्वरबाट ती मानव आदम हव्वालाई त्यो बगैँचाबाट निकालिदियो। त्यो के हो भन्दाखेरि बगैँचामा परमेश्वरको उपस्थिति थियो। परमेश्वरको उपस्थिति, परमेश्वर स्वयं आउनुहुन्थ्यो। फेस टु फेस उनीहरू आदम हव्वा परमेश्वरसँग कुराकानी गर्थे प्रत्येक दिन। पाप आएको कारणले गर्दाखेरि पापले मानव जातिलाई बगैँचाबाट पनि निकालिदिए। हेर्नुहोस् त, बगैँचा भनेको त्यो बगैँचामा परमेश्वरको उपस्थिति थियो
अब पापको कारणले गर्दाखेरि मानव जाति परमेश्वरको उपस्थितिबाट टाढा भए। पापले जब जब हामी पाप गर्छौं त्यो पापले हामीलाई परमेश्वरबाट टाढा पार्छ। हामी परमेश्वरले हामीलाई घचाडेर निकाल्नुहुन्न। हामीले पाप गरेको कारणले गर्दाखेरि, हामीले पाप गरेको कारणले गर्दा त्यो पापले हामीलाई परमेश्वरबाट टाढा पार्छ। अनि हामी हेर्छौं परमेश्वरले एउटा सेक्रिफाइस को व्याख्या गर्नुभयो। अनि अब पाप जब जब पाप गर्छौं सेक्रिफाइस चाहिन्छ है। अनि के हुन्छ भन्दाखेरि परमेश्वरले स्वयं एउटा उत्पत्तिको पुस्तकमा 3 अध्यायमा परमेश्वरले एउटा एनिमललाई मारेर त्यसको छाला निकालेर आदम हव्वालाई एउटा लुगाको रूपमा लगाइदियो। अनि त्यति मात्र नभएर त्यो के देख्छौं त्यहाँबाट भन्दाखेरि जब जब पाप गर्छन् पापले मृत्यु ल्याउँछ भन्ने हामी यहाँबाट परमेश्वर स्वयंले पहिलो सेक्रिफाइस गर्नुभयो आदम हव्वाको लागि। अनि त्यो सेक्रिफाइसद्वारा आएको त्यो छालालाई एउटा लुगाको रूपमा बनाएर परमेश्वर स्वयंले आदम र हव्वालाई उनीहरूको नङ्गाई ढाक्नको निम्ति परमेश्वरले त्यो लुगा दिनुभयो। जब हामी पाप गर्छौं, हामी पापमा पर्छौं, पहिलो कुरा हामी के देख्दछौं भने हामी हाम्रो नङ्गाईलाई देख्छौं। यो नङ्गाई एउटा शारीरिक रूपमा होइन, हाम्रो आत्मिकी रूपमा हामी नाङ्गो हुन्छौं। हाम्रो आत्मामा हामी नाङ्गो हुन्छौं। किन? परमेश्वरको उपस्थितिले हाम्रो नङ्गाईलाई ढाक्दछ है। हेर्नुस् त कस्तो अचम्म। ओ थ्यांक यू लर्ड, थ्यांक यू जीसस। परमेश्वरको उपस्थितिलाई नै हामी परमेश्वरको ग्लोरी भनेर भन्छौं है। मलाई थाहा छ नेपालीमा के भन्छ ग्लोरी भनेको। परमेश्वरको ग्लोरीले मानव जातिको नङ्गाई, आदम हव्वा नाङ्गो थिए भनेर जबसम्म उनीहरूले पाप गरेका थिए उनीहरूलाई केही पनि थाहा थिएन, उनीहरूलाई विचारमा पनि आएको थिएन हामी नाङ्गो छौं भनेर। उनीहरू नाङ्गै थिए तर पनि उनीहरू यस्तो शेम भन्ने कुरा थिएन त्यो समयमा, किनभने उनीहरूले पाप गरेका थिएनन्। परमेश्वरको त्यो उनीहरू नङ्गाई भए पनि परमेश्वरको ग्लोरीले है, परमेश्वरको उपस्थितिले उनीहरूको नङ्गाईलाई ढाकेको थियो। उनीहरूले देख्दा पनि देखेका थिएनन्। तर जब उनीहरूले पाप गरे, पापले तुरुन्त छर्लङ्ग पारेर तिनीहरू चाहिँ अब नाङ्गो रहेछ, ओ हामी त नाङ्गो रहेछौँ भनेर उनीहरूले देख्न थाले। आफ्नो नङ्गाईलाई उनीहरूले देख्न थाले। त्यसै प्रकारले जब जब हामी पाप गर्छौं हामी आत्मिक रूपमा म त एकदम नाङ्गो रहेछु भन्ने किन थाहा पाउने नाङ्गो रहेछु भनेर? किनभने परमेश्वरको ग्लोरीले हामीलाई ढाक्दैन। हामी परमेश्वरको ग्लोरीबाट हामी जब पाप गर्छौं हामी बाहिर निक्लिन्छौं। अनि त्यसपछि जब हामी परमेश्वरको ग्लोरीबाट बाहिर निक्लिन्छौं तब हाम्रो नङ्गाई हामीलाई छर्लङ्ग देखिन्छ। किनभने हामी कस्तो थियौं, हाम्रो आत्मामा हामी त म त नाङ्गो रहेछु भनेर तब हामी देख्न थाल्छौं। पापले जब जब पाप गर्छौं, जब जब हामी पाप गर्छौं परमेश्वरबाट हामी टाढा हुन्छौं, परमेश्वरको ग्लोरीबाट हामी टाढा हुन्छौं। परमेश्वरको उपस्थितिले हामीलाई ढाक्दैन, हामी परमेश्वरको उपस्थितिबाट निक्लेर जान्छौं। त्यो समयमा हामीलाई के को आवश्यकता छ भने हामीलाई जब पाप आउँछ, पापको ज्याला चाहिँ मृत्यु हो भनेर बाइबलले बताउँदछ र पुरानो नियममा एउटा मृत्युको पाप गरेको कारणले गर्दाखेरि अब पापीहरूलाई पापको दण्ड नआओस् भनेर परमेश्वरले यो एउटा सैक्रिफिशियल ल भनेर बताएको छ पुरानो नियममा, पुरानो करारमा। त्यो सैक्रिफिशियल ल परमेश्वरले दिनुभयो। व्यवस्थाको पुस्तकमा हामी पढ्यौं, अब उत्पत्तिको पुस्तकबाट छोडेर व्यवस्थाको पुस्तकमा गयौं भने मोसाले एउटा परमेश्वरले दिएको सैक्रिफिशियल ललाई त्यहाँ
उहाँले लेख्नु भएको छ व्यवस्थाको पुस्तकमा। यदि पाप बढ्दै गयो भने त्यसको लागि कस्तो प्रकारको सेक्रिफाइसहरू गर्ने, कस्तो प्रकारको बलिदानहरू चढाउने भन्ने, बलिदानको उपत्ति र बलिदान कसरी गर्ने, कस्तो बलिदानहरू चाहिने भन्ने कुराहरू व्यवस्थाको पुस्तकमा, व्यवस्थाको पुस्तक अनि व्यवस्थाको पुस्तक मात्र नभएर गन्तीको पुस्तकमा, लेवीको पुस्तकमा व्याख्या गरेको छ। आज जबसम्म हामी पापको ज्याला के हो भन्ने कुरा पूर्ण तौरले बुझ्दैनौँ, क्षमाको शक्ति के हो भन्ने कुरा हामी जान्न सक्दैनौँ। त्यसै कारणले गर्दाखेरि तपाईँ र म एउटा कुरा बुझ्नुपर्छ कि पुरानो करारमा पाप गरेपछि त्यो पापको दण्ड चाहिँ के हो भन्ने कुरा हामीले राम्रोसँग जान्नुपर्छ। किनभने पापको ज्याला, पापको दण्ड मृत्यु हो। तपाईँ र म सबैजना आज हामी सबैले पाप गरेका छौँ। हामीले पाप गर्नु भनेको चाहिँ हामी परमेश्वरबाट टाढा हुनु हो है। परमेश्वरबाट, परमेश्वरको ग्लोरीबाट निस्केर, परमेश्वरको उपस्थितिबाट निस्केर आफ्नै बाटो हिँड्ने भएको कारणले गर्दाखेरि त्यसलाई पाप भनेर भनिन्छ। परमेश्वरले पुरानो नियममा कसरी पापलाई ढाक्ने अनि कसरी त्यो पापलाई चाहिँ भनेर परमेश्वरले बलिदानको एउटा व्याख्या गर्नुभएको छ। परमेश्वरले बनाएको त्यो योजनालाई मानिसहरूले, इजरायलीहरूले, अब इजरायलीहरूले हरेक वर्षमा एकचोटि महापुजारी चाहिँ सारा इजरायलीहरूको बलिदान लिएर, त्यो बलिदान गरेको रगतलाई लिएर महापवित्र स्थानमा प्रवेश गरेर त्यो रगतलाई छड्काएपछि, यसो रगत दिएपछि परमेश्वरले भन्नुहुन्थ्यो, हुन्छ म अर्को वर्षसम्म यो पापको दण्ड इजरायलीहरूमाथि ल्याउँदिन। अर्को वर्षसम्म त्यो पापको दण्डलाई सारेर राखिन्थ्यो। अनि अर्को वर्ष आएपछि फेरि इजरायलीहरूले वर्षको एकचोटि त्यो विभिन्न प्रकार त्यो सारा इजरायलीहरूको निम्ति महापुजारीले त्यो रगत लगेर छड्काउनु पर्थ्यो। प्रत्येक वर्ष, हरेक वर्ष त्यो पाप सारी, त्यो पापको दण्ड परमेश्वरले रोक्नुहुन्थ्यो, पापको दण्ड परमेश्वरले रोक्नुहुन्थ्यो। अनि 2000 वर्ष अगाडि तपाईँ र म परमेश्वरको वचनमा पढ्दछौँ, येशू ख्रीष्ट स्वयं सेक्रिफाइस भएर, बलिदानको रूप लिएर येशू ख्रीष्ट स्वयं आउनुभयो र येशू ख्रीष्ट चाहिँ पर्फेक्ट, शुद्ध, पर्फेक्ट सेक्रिफाइस, पर्फेक्ट बलिदान येशू ख्रीष्ट स्वयं है। विभिन्न प्रकारको वस्तुहरूको हामी सेक्रिफाइस गरेर हाम्रो साँचो पाप चाहिँ मेटिन सक्दैन। त्यो एउटा समयमा त्यो प्रकारको चालचलन, त्यो प्रकारको व्यवस्था परमेश्वरले दिनुभएको थियो, तर त्यसले हामीलाई पूर्ण तौरले शुद्ध पार्दैन थियो। तर येशू ख्रीष्ट चाहिँ एउटा मानवको रूप धारण गरेर एउटा दोस्रो आदम र अन्तिम आदम भनेर येशू ख्रीष्टलाई भनेको छ वचनमा। उहाँ चाहिँ एउटा आदम जस्तै, आदम भनेको एउटा मानव जाति थियो, मानव जातिको द्वारा पाप संसारमा आयो। त्यस्तै प्रकारले मानवद्वारा नै पाप लिएर पापको बलिदान हुनुपर्छ भनेर येशू ख्रीष्ट स्वयं मानवको रूप धारण गरेर येशू ख्रीष्ट मानव भएर क्रुसमा मर्नुभयो र मरिसकेपछि उहाँ बौरी उठ्नुभयो। किनभने उहाँले कहिले पनि आफूले पाप गर्नु भएन, उहाँ पवित्र परमेश्वर हुनुहुन्थ्यो र उहाँ बौरी उठ्नुभयो। अनि बौरी उठिसकेपछि हामीलाई तब मात्र येशू ख्रीष्टमा सारा संसारको पाप, पहिलादेखिको पाप, संसारको सुरुदेखि
आदम र हब्बाको पापलाई पनि जब बलिदानद्वारा त्यो सारी एक वर्षसम्म सारी राखेको थियो, त्यो पाप, सबै पाप, संसारको पाप, बाइबलले बताउँछ संसारको पापलाई चाहिँ सुरुदेखि अन्तसम्मको पाप, संसारको पापलाई परमेश्वरले पिताले आफ्नो पुत्रमाथि खनाउनु भयो र प्रभु येशू ख्रीष्टले हाम्रो सबै पापलाई आफ्नो शरीरमा बोकेर क्रुसमा बलिदान हुनुभयो। हालेलुया, हालेलुया। आज त्यो बलिदानद्वारा हाम्रो पाप सम्पूर्ण रूपमा क्षमा हुन्छ। त्यो हो परमेश्वरको शक्ति, त्यो हो परमेश्वरको शक्ति। प्रभु येशू ख्रीष्टको सेक्रिफाइसद्वारा, बलिदानद्वारा, प्रभु येशू ख्रीष्टको क्रुसमा टाँगिनु भयो र उहाँ बौरी उठ्नुभयो। त्यो बौरी उठाइबाट प्रभु येशू ख्रीष्टको रगतद्वारा हामी सम्पूर्ण रूपले पापबाट स्वतन्त्र भएका छौँ। प्रभु येशू ख्रीष्ट घरिघरि मर्नु पर्दैन। प्रभु येशू ख्रीष्टले भन्नुभयो, जब उहाँ क्रुसमा हुनुहुन्थ्यो, अन्तिम सास लिनुभन्दा अगाडि उहाँले भन्नुभयो, अब सिद्धियो। उहाँले भन्नुभयो, इट इज फिनिश, इट इज फिनिश, सिद्धियो। जुन प्रभु येशू ख्रीष्टको पिता परमेश्वरले जुन व्यवस्था पुरानो नियमदेखि दिनुभएको थियो, अब त्यो व्यवस्था, सेक्रिफिशियल ल जुन चाहिँ परमेश्वरले दिनुभएको थियो, प्रभु येशू ख्रीष्ट स्वयं बलिदान हुनुभएको कारणले गर्दाखेरि अब त्यो बलिदानको समय, त्यो बलिदान सिद्धियो, सम्पूर्ण भयो, पूर्ण भयो भनेर प्रभु येशू ख्रीष्टले आफ्नो बलिदानद्वारा सारा संसारलाई, सारा संसारमा भएका मानिसहरूलाई त्यो बलिदानद्वारा परमेश्वर कहाँ फेरि पनि फिर्ता ल्याउनु भयो। आज तपाईँ र म पापमा मर्नु पर्दैन। आज तपाईँ र म हाम्रो अधर्मका कामहरूद्वारा मर्नु पर्दैन। येशू ख्रीष्टले 2000 वर्ष अगाडि तपाईँको पापलाई आफ्नो जीवनमा लिएर मर्नुभयो र बौरी उठ्नुभयो र अनन्त जीवन तपाईँको अगाडि ल्याउनु भयो। कसरी हामी अनन्त जीवन पाउँछौँ त भने, पुरानो नियममा बगैँचाबाट मानव जातिलाई हटाएको थियो, परमेश्वरबाट टाढा पारेको थियो भने येशू ख्रीष्टको बलिदानद्वारा मानव जातिलाई परमेश्वरले, प्रभु येशू ख्रीष्टले मानव जातिको हातलाई समातेर परमेश्वर आफ्नो पितासँग फेरि जोडाउनु भयो। कस्तो अचम्मको काम होइन त? यदि हामी साँच्चै नै यो कुरालाई आफ्नो आत्मामा यदि बुझ्यौँ भने, यदि हामीले परमेश्वरले के गर्नुभयो हाम्रो निम्ति, यदि परमेश्वरको प्रेमलाई हामीले बुझ्यौँ भने साँच्चै नै हाम्रो हृदय परिवर्तन हुन्छ। हामी पापबाट अलग बस्छौँ, किनभने हाम्रो पापले परमेश्वरको स्वयं पुत्रलाई क्रुसमा टाँगियो। हामीले गरेको अधर्मलाई क्षमा गर्नको लागि प्रभु येशू ख्रीष्ट स्वयं बलिदान हुनुभयो। हेर्नुहोस् त, आज हामी पापमा बस्नु पर्दैन। हाम्रो पाप, जब हामी येशू ख्रीष्ट कहाँ जान्छौँ अनि भन्छौँ, प्रभु येशू मलाई क्षमा गर्नुहोस्, प्रभु येशू ख्रीष्टले स्वयं आफ्नो रगत बगाएको त्यो कुरालाई सम्झेर बुझेर, प्रभु येशू ख्रीष्टको रगत कहिले पनि त्यसको शक्ति कहिले पनि सिद्धिँदैन। परमेश्वरको रगतको, प्रभु येशू ख्रीष्टको रगत 2000 वर्ष अगाडि काल्भरी क्रुसमा बगाए पनि आज पनि त्यो रगत एकदमै फ्रेश छ। त्यो येशू ख्रीष्टको रगतले सदा सर्वदाका लागि, अनन्तको लागि हाम्रो पापलाई क्षमा गर्नुहुन्छ। त्यो हो परमेश्वरको शक्ति। परमेश्वरको क्षमा गर्ने शक्ति चाहिँ येशू ख्रीष्ट स्वयं हुनुहुन्छ। पाप क्षमा र छुटकारा
सिर्फ येशू ख्रीष्टद्वारा मात्र हुन्छ। अरू कुनै हामी चाहे देवी देवता विभिन्न देवी देवताहरू मानेर धर्म कर्म गरेर विभिन्न तीर्थ यात्रा गरेर विभिन्न प्रकार आफ्नो शरीरलाई दुःख दिएर विभिन्न प्रकारले रुपियाँ पैसा हालेर खर्च किनेर हामी विभिन्न प्रकारका बलिदानहरू चढाउँछौँ, विभिन्न प्रकारका भाकलहरू गर्छौँ, ती कुराले हाम्रो पाप क्षमा हुँदैन। त्यो पुरानो नियमको कुरा हो। पुरानो नियममा मानिसहरूले त्यसो गर्थे। अहिले पनि विभिन्न धर्म कर्म गर्ने व्यक्तिहरू विभिन्न धर्ममा त्यो प्रकारको कुराहरू बलिदान चढाउने कुराहरू छन्। अहिले हामी अब बलिदान गर्नु पर्दैन, बलिदान चढाउनु पर्दैन। प्रभु येशू ख्रीष्ट स्वयं हाम्रो निम्ति बलिदान हुनुभयो र येशू ख्रीष्टको बलिदानद्वारा हामी सम्पूर्ण रूपले हाम्रो पापलाई क्षमा हुने काम गर्दछ। हामी क्षमा, प्रभु येशू ख्रीष्टले हामीलाई क्षमा गर्नुभएको छ र बाइबलले बताएको छ। यदि तपाईँले मत्तीको पुस्तक 6 अध्याय पढ्नुभयो भने यहाँ मत्तीको पुस्तक 6 अध्याय हामी पढ्नेछौँ। तपाईँले भन्नुहोला, राजु आज तपाईँले वचन बाइबल पढ्दै पढेन। होइन, मैले बाइबल उत्पत्तिदेखि प्रस्थान, लेवीको पुस्तक प्रत्येक जे भने सबै त्यहाँ लेखेको छ है। तर अहिले हामी यहाँ पढ्नेछौँ मत्तीको पुस्तक 6 अध्याय 9 पददेखि हामीले पढ्यौँ भने त्यहाँ एउटा प्रभु येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई कसरी प्रार्थना गर्नु भनेर यहाँ सिकाउनु भएको छ है। यहाँ यसो लेखेको छ, हामी पढौँ। मत्तीको पुस्तक 6 अध्याय 9 देखि हामी 15 पदसम्म पढ्नेछौँ। यहाँ यसो लेखेको छ, तर तिमीहरू चाहिँ यस किसिमले प्रार्थना गर, हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईको नाउँ पवित्र होस्, तपाईको राज्य आओस्, तपाईको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। हामीलाई आज हाम्रा दैनिक भोजन दिनुहोस्, हाम्रा अपराध क्षमा गर्नुहोस् जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौं। यो 12 पद मलाई अचम्म लाग्छ है। यहाँ भनेछ हाम्रा अपराध क्षमा गर्नुहोस् जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौं। हाम्रो अपराध क्षमा गर्नुहोस् जसरी हामीले हाम्रा अपराधीहरूलाई क्षमा गरेका छौं। मेरो आज क्वेशन तपाईको लागि एउटा प्रश्न छ, के तपाईले अरू व्यक्ति जसले तपाईको विरुद्धमा नराम्रो कुराहरू बोलेको छ, भनेको छ, तपाईलाई दुखाएको छ, चित्त दुखाएको छ, तपाईलाई दुःख पुर्याएको छ, के तपाईले त्यो व्यक्तिहरूलाई क्षमा दिनुभएको छ? उनीहरूको अपराधलाई क्षमा दिनुभएको छ? यदि तपाईले उनीहरूलाई क्षमा दिनुभएको छैन भने परमेश्वरको क्षमाको शक्ति तपाईले अनुभव गर्नुभएको छैन। मेरो शब्दबाट बोलेको होइन, मैले यहाँ हेर्नुस् त बाइबलमा लेखेको छ। यो चाहिँ प्रार्थना, प्रभु येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई प्रार्थना गर्न सिकाउनु भयो र यो यहाँ 6 अध्यायको 12 पदमा के बताएको छ भने हाम्रा अपराध क्षमा गर्नुहोस् जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौं। अनि हामी यदि यहाँ 14 पदमा हेरौँ त 14 र 15 पदले के बताउँछ अझै, किनकि तिमीहरूले मानिसहरूका अपराध क्षमा गर्यौ भने तिमीहरूका स्वर्गमा हुनुहुने पिताले पनि तिमीहरूलाई क्षमा गर्नुहुनेछ। तर तिमीहरूले मानिसहरूका अपराध क्षमा गरेनौ भने तिमीहरूका पिताले तिमीहरूका अपराध क्षमा गर्नुहुने छैन। वाव, हामी
परमेश्वरको क्षमाको शक्तिको बारेमा सिक्दैछौँ अहिले। तर यहाँ बाइबलमा के बताएको छ भने परमेश्वरको क्षमाको शक्ति तब मात्र हामी अनुभव गर्न सक्छौँ जब हामी अरूलाई क्षमा दिन्छौँ, अरूलाई क्षमा दिन्छौँ। आज म तपाईसँग प्रश्न गर्न चाहन्छु, के तपाईले परमेश्वरको क्षमाको शक्तिलाई अनुभव गर्नुभएको छ तपाईको जीवनमा? तपाईले भन्नुहोला, हो मैले गरेको छु। त्यसो भए के तपाईले अरू व्यक्तिले तपाईको विरुद्धमा पाप गर्यो भने, तपाईलाई नराम्रो भन्यो भने, तपाईको चित्तहरू दुखायो भने के तपाईले उनीहरूलाई क्षमा दिनुहुन्छ? यदि क्षमा दिनुभएको छैन भने तपाईको पाप पनि क्षमा भएको छैन। त्यही यो वचनमा भनेको छ। मैले बोलेको होइन, तपाईँ पढ्नुहोस् वचनमा। अहिले जुन मैले तपाईलाई भने मत्ती 6 अध्यायको 12 पद, विशेष गरी 12 पद र 14 र 15 पदलाई पढ्नुहोस्। यदि तपाईले अरू व्यक्तिलाई क्षमा दिनुहुन्न भने तपाईको पाप पनि क्षमा भएको छैन। त्यसकारणले गर्दाखेरि यो एउटा मेरो भित्रबाट मैले यो वचन पढेपछि कति व्यक्तिहरूलाई मैले क्षमा दिनु पर्थ्यो। मैले प्रभु येशू ख्रीष्टको अगाडि गएर घुँडा टेकेर मैले ती व्यक्तिहरूको निम्ति प्रार्थना गरेँ र मैले उहाँलाई परमेश्वरसँग भने, प्रभु मलाई क्षमा गर्नुहोस्। म ती व्यक्तिहरू जसले मलाई चित्त दुखाएका छन्, जसले मैले राम्रो गर्दा पनि उनीहरूले नराम्रो जवाब दिएका छन्, जसले मेरो भित्र भावनामा चोट पुर्याएका छन्, म तिनीहरूलाई क्षमा दिन्छु भनेर ती व्यक्तिहरूको नाम लेखेर मैले प्रार्थना गरेँ। त्यो मध्ये एकजना मेरो आफ्नो बुवा हुनुहुन्थ्यो। मैले मेरो बुवालाई, मेरो बायोलोजिकल बुवा र बायोलोजिकल आमालाई मैले परमेश्वरमा क्षमा दिएँ र जब मैले उनीहरूलाई क्षमा दिएँ मेरो जीवन परिवर्तन भयो, सम्पूर्ण रूपले परिवर्तन भयो। त्यति मात्र नभएर मैले अरू व्यक्तिहरू पनि, कति व्यक्तिहरूलाई मैले क्षमा दिनु पर्थ्यो, त्यो व्यक्तिहरूलाई मैले क्षमा दिएँ, साँच्चै नै क्षमा दिएँ। अनि क्षमा दिइसकेपछि मेरो जीवन परमेश्वरको क्षमाको शक्ति के हो भन्ने कुरा मैले साँचो रूपमा अनुभव गर्न सकेँ। किनभने परमेश्वरले मलाई क्षमा दिनुभएको छ, मैले अरूलाई क्षमा दिन्छु। त्यस्तै प्रकारले लगातार रूपमा जब जब मानव जाति अरू व्यक्तिहरूले मलाई, मेरो भावनालाई चोट पुर्याउँछन्, जब मलाई नराम्रो भन्छन्, जब मेरो जीवनमा दुःख पुर्याउँछन्, त्यो समयमा म ती व्यक्तिहरूको लागि परमेश्वरको आशिषको लागि प्रार्थना गर्छु र उनीहरूलाई म क्षमा दिन्छु। अनि त्यो क्षमा दिइसकेपछि परमेश्वरको क्षमा साँचो रूपमा म अनुभव गर्दछु। परमेश्वरमा ठुलो शक्ति, क्षमाको शक्ति छ। तर त्यो क्षमाको शक्ति तबसम्म हामी अनुभव गर्न सक्दैनौँ जबसम्म हामी अरूलाई क्षमा दिँदैनौँ। त्यसकारणले गर्दाखेरि आउनुहोस् हामी अहिले प्रार्थना गरौँ। यदि यो प्रार्थना गर्दाखेरि तपाईहरू कतिजनालाई मैले क्षमाको कुरा बताउँदाखेरि तपाईले विभिन्न व्यक्तिको नामहरू तपाईको मनमा आयो, तपाईले व्यक्तिहरूलाई देख्नुभयो र तपाईले सोचाइमा भन्नुभयो, मलाई थाहा छ मैले यो व्यक्तिलाई क्षमा दिनुपर्छ, मैले यो व्यक्तिप्रति रिस राखेको छु, यो व्यक्तिप्रति मैले घृणा राखेको छु, म उनीहरूलाई क्षमा दिनुपर्छ भनेर तपाईको सोचाइ आयो होला। अहिले आँखा बन्द गरेर यो व्यक्तिहरूलाई क्षमा दिनुहोस्। मसँग यो प्रार्थना गर्नुहोस्। आउनुहोस् हामी प्रार्थनामा जानेछौँ। यो भन्नुहोस्, म सँगसँगै यो दोहोऱ्याउनुहोस्। भन्नुहोस्, प्रभु येशू, म तपाईको चरणमा आउँदछु। मलाई क्षमा गर्नुहोस्। प्रभु येशू, मैले विभिन्न व्यक्तिहरू
लाई क्षमा दिनुपर्छ र अहिले म यी व्यक्तिहरूलाई क्षमा दिन्छु। तपाईको मनमा त्यो व्यक्तिहरूको नाम लिनुहोस् अहिले अनि उनीहरूलाई क्षमा दिनुहोस्। उनीहरूलाई परमेश्वरको हातमा दिनुहोस्। उनीहरूलाई साँचो रूपले भित्र मनबाट क्षमा दिनुहोस्। यो म पछि दोहोऱ्याउनुहोस्। प्रभु येशू, मलाई क्षमा गर्नुहोस्। मैले कतिचोटि कति व्यक्तिहरूलाई क्षमा दिएन। त्यसकारणले गर्दा प्रभु मलाई क्षमा गर्नुहोस्। म पापी हुँ। मेरो पापलाई क्षमा गरिदिनुहोस्। म मेरो व्यक्तिहरूलाई जसलाई मैले मेरो हृदयमा क्षमा नदिइकन राखेको छु ती व्यक्तिहरूलाई म छोडिदिन्छु आज। म तिनीहरूलाई क्षमा दिन्छु आज। म तिनीहरूलाई माफ गरिदिन्छु। धन्यवाद प्रभु येशू। येशू ख्रीष्टको नाममा आमेन। आमेन। कतिजना तपाईहरू यो भिडियो हेरिराख्नु भएको छ र तपाईले कहिले पनि येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाता र उद्धारकर्ता भनी स्वीकार गर्नुभएको छैन भने तपाईले येशू ख्रीष्टलाई स्वीकार गर्नुपर्छ र येशू ख्रीष्टद्वारा मात्र हाम्रो पापहरू क्षमा हुन्छ। परमेश्वरको शक्ति चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। येशू ख्रीष्टद्वारा मात्र हाम्रो पाप क्षमा हुन्छ। हामी येशू ख्रीष्टद्वारा मात्र परमेश्वरका पुग्न सक्छौं। त्यसकारणले गर्दाखेरि आउनुहोस्, आफ्नो आँखा बन्द गर्नुहोस्। यदि तपाईले येशू ख्रीष्टलाई ग्रहण गर्नु भएको छैन भने अहिले म तपाईलाई मौका दिन्छु र येशू ख्रीष्टलाई ग्रहण गर्न चाहनुहुन्छ भने अहिले प्रार्थना गरौँ। यदि कतिजना तपाईहरु येशू ख्रीष्टबाट टाढा हुनु भएको छ भने तपाईले पनि यो प्रार्थना गर्नुहोस्। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु येशू, म तपाईको चरणमा आउँदछु। म तपाईको बलिदानलाई स्वीकार गर्छु। मलाई क्षमा गर्नुहोस्। म पापी हुँ। मेरो पापलाई धोइदिनुहोस्। म तपाईको चरणमा आउँदछु। म तपाईलाई प्रेम गर्छु। मेरो हृदयमा तपाई आउनुहोस्। प्रभु येशू, मेरो हृदयमा वास गर्नुहोस्। धन्यवाद प्रभु येशू। आजदेखि म तपाईको बाटोमा हिँड्नेछु। म तपाईको छोरा, म तपाईको छोरी बन्न चाहन्छु। मलाई तपाईको राज्यमा स्वीकार गर्नुहोस्। येशू ख्रीष्टको नाममा आमेन। यदि तपाईले यो प्रार्थना गर्नुभयो भने तपाईले आफ्नो जो व्यक्तिसँग तपाईले यो वचन हेरिराख्नु भएको छ त्यो व्यक्तिलाई भन्नुहोस्, मैले येशू ख्रीष्टलाई स्वीकार गरेँ आज। अनि त्यो व्यक्तिहरूले तपाईको अगुवालाई, पास्टरहरूलाई सूचना दिनुहुन्छ र हामी तपाईको निम्ति प्रार्थना गर्नेछौँ र मण्डलीमा भिन्दा भिन्दै रूपले तपाईहरुलाई अगुवाज्यूहरूले, पास्टरज्यूहरूले फलोअप गर्नेछन् र परमेश्वरको आशिष तपाईहरुसँग सदा सर्वदा रहिरहोस्। हुन्छ, हामी यो वचनलाई यही नै राख्नेछौँ आजको निम्ति र परमेश्वरको क्षमा गर्ने शक्तिको बारेमा हामीले हेर्यौं। अनि अर्को सेसनमा फेरि म तपाईको माझमा परमेश्वरको वचन लिएर आउने छु। तबसम्म परम परमेश्वरको नाममा, प्रभु येशू ख्रीष्टको नाममा तपाईहरु सबैलाई जय मसीह। धन्यवाद।